बुद्ध राइजको श्रृङ्खलामा स्वागत छ. सँगै छु म खेमराज रेग्मी. आदरणीय दर्शक महानुभाव, नेपालमा थुप्रै आइएनजिओ एनजिओहरू खुलेका छन्. कतिपयले सकारात्मक काम गरेका छन्, कतिपयले सकारात्मक काम नगरेका उदाहरणहरू पनि हामीसँग आउने गर्छन्. र विशेष गरी सामाजिक सेवाको लागि समर्पित भएर गरेका केही एनजिओहरू स्थापित बनेका छन्. त्यसमध्ये एउटा विल राइज फाउन्डेसन भर्खरै त्यो सेक्टरमा, सामाजिक क्षेत्रमा क्रियाशील एउटा एनजिओको रूपमा स्थापित छ. र यसका डाइरेक्टर निर्मल श्रेष्ठ हामीसँग हुनुहुन्छ. आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु. निर्मलजीलाई स्वागत छ. हस्, थ्याङ्क यू सो मच. धन्यवाद हजुर. के छ, के काम गरिरहेछ तपाईँहरूको यो संस्थाले? अब यसमा चाहिँ ठ्याक्कै चाहिँ जस्तै हजुरले भन्नुभएको जस्तै यही ठ्याक्कै काम भन्दा पनि यसमा चाहिँ हामीले चाहिँ विभिन्न सेक्टरमा फरक फरक विधाहरूमा फरक फरक सेक्टरहरूमा काम भइरहेछ होइन. यसमा चाहिँ जस्तै अब हाम्रो चाहिँ अलिकति नेसनल इन्ट्रेस्ट होइन, एउटा देश एउटा चाहिँ आफ्नो आफ्नो एउटा चाहिँ केही गर्नुपर्छ भन्ने भावना जगाउने एउटा वास्तवमा अभियान हो यो. ठ्याक्कै यही नै गर्नुपर्छ भनेर भन्दा पनि एउटा चाहिँ नेपालमा अथवा विश्वभरि छरिरहेका नेपालीहरूले आफ्नो ठाउँमा, आफ्नो समाजमा, आफ्नो क्षेत्रमा आफूले लागे पुगेका कामहरू गर्नुपर्छ भन्ने एउटा भावना जगाउने जगाइदिने एउटा अभियान हो यो, प्रयास हो. अब त्यही हिसाबले विभिन्न क्षेत्रमा विभिन्न विधाहरूमा काम हामीले गर्दै आइरहेछौँ. जस्तै यो आइएनजिओ एनजिओ भन्ने बित्तिकै कतिपय बदनाम, कतिपय चाहिँ वास्तवमा त्यो खालका क्रियाकलापहरूमा संलग्न भएका उदाहरणहरू पनि नेपालमा प्रशस्त आउने गर्छन्, कतिपय गुमनाम भएका उदाहरणहरू पनि. हजुर, के छ प्रपर, कसरी बुझ्ने, कसरी चिन्ने, कसरी जान्ने? होइन, यसमा त यस्तो छ हजुरको, अब सबै क्षेत्रहरूमा सकारात्मक नकारात्मक पक्ष भनेको त सबै ठाउँमा छ. अब यही ठाउँ भन्ने नै छैन. एनजिओ आइएनजिओ मात्रै नभएर तपाईँहरूको यो सञ्चार क्षेत्रमा पनि छ होइन. अब कुन क्षेत्र छैन जहाँ चाहिँ कुनै राम्रो काम नराम्रो काम भने त जहाँ पनि हुन्छ, जुनसुकै पेसामा पनि. यसलाई चाहिँ अब छुट्याउँदै जाने भनेको त कामले छुट्याउँदै जाने हो होइन. यसलाई चाहिँ अब राम्रो चिजहरू जसले गर्दै जान्छ, राम्रो कामहरू गर्दै जाने, त्यो डेफिनेटली अगाडि बढ्दै जान्छ. र त्यस्तो किसिमको तपाईँले भने जस्तै त्यस्तो किसिमको कामहरू, अब अलिकति गलत कामहरू, क्रियाकलापहरू भइरहेछन् भने आफै बिलाउँदै जान्छन्. यसमा त ठ्याक्कै यही भनेर छुट्याउन छुट्याइने एउटा कुनै चाहिँ प्रावधान छ जस्तो मलाई लाग्दैन. जस्तै तपाईँ हिजो तपाईँ पृष्ठभूमि बुझ्दाखेरि तपाईँ हङकङमा काम गर्नुहुन्थ्यो. हजुर, यहाँनिर के देख्नुभयो वास्तवमा? बिना स्वार्थ त मान्छे काम त गर्दैन. हजुर, निस्वार्थ भावनाले हामी काम गऱ्यौँ भने पनि केही न केही कुरा त त्यहाँ लुकिरहेको हुन्छ. डेफिनेटली एउटा चाहिँ स्वार्थ त हजुरले भने जस्तै हरेक क्षेत्रमा हरेक काममा स्वार्थ हुन्छ नै. अब के स्वार्थ भन्ने कुरा भयो त्यो होइन. करिब करिब 10 वर्ष मेरो हङकङ बसाइ भयो र हङकङ बसाइकै सिलसिलामा यो खास यो फाउन्डेसनको सुरुवात भएको पनि अलिकति म पृष्ठभूमि हजुरलाई बताउँ. यो भूकम्प आएपछि हो र भूकम्प आउनुभन्दा केही समय करिब करिब 2 हप्ता अगाडि म नेपालमै थिएँ. त्यसपछि हामी हङकङ फर्केर गयौँ, लगातार भूकम्प आयो. त्यसपछि हाम्रो चाहिँ एउटा ब्याडमिन्टन खेल्ने समूह थियो. अब नेपालमा त्यस्तो किसिमको एउटा डिजास्टर आइसकेपछि हामीले नै अब केही एउटा ब्याडमिन्टन खेल्ने हाम्रो समूहले केही गर्नुपर्छ नेपालमा भन्ने किसिमको एउटा भावना सबैमा, त्यो सबैमा थियो. हामीमा पनि, विदेशमा बस्ने त्यतिखेर बस्ने सबै साथीहरूमा त्यो भावना आयो. त्यसपछि हामीले के एउटा सहयोग जुटाउँ भन्ने हिसाबले एकदम छोटो समयमा करिब करिब 2-3 हप्तामै म र एकजना अर्को साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ करिब 1-1 लाख रुपियाँ एउटा सिड मनी राखेर सबैलाई चाहिँ सहयोगको लागि आह्वान गऱ्यौँ. त्यस्तरी एकदम माग्दै ऊ गर्नु पनि गरे होइन, हाम्रो टिमभित्रैबाट करिब करिब हामीले चाहिँ 45 लाख रुपियाँ चाहिँ त्यतिखेर जुटायौँ. जुटाएपछि हामी चाहिँ नेपाल आएर यो सिन्धुपाल्चोकको कर्थली पोखरे भन्ने एउटा चाहिँ गाविस रहेछ, त्यहाँ गएर हामीले एउटा टेम्पोररी सेल्टर जुन चाहिँ टिनले बनाउने, त्यतिखेर त्यो घरहरू बनाउने टेम्पोररी बनाउने चलन थियो, त्यतिखेर हामीले 45 वटा घर चाहिँ त्यहाँ निर्माण गऱ्यौँ. त्यसपछि अब यो अभियानको थालनी भयो, सुरुवात भयो र विभिन्न सेक्टरमा त्यसपछि हामीले ती गाउँमै पछि हामीले एउटा इभेन्ट हङकङमा गऱ्यौँ र त्यसबाट चाहिँ करिब 25 लाखको खर्चमा पक्की स्कुल, त्यो एउटा चाहिँ पहिला यो टिनले छाएको पुरानो घर थियो त्यो भत्किएको रहेछ, ईश्वरीमाला प्राथमिक विद्यालय भन्ने हो त्यो. त्यसपछि हामीले त्यो स्कुल एउटा निर्माण गऱ्यौँ त्यति बेला. अनि त्यो भइसकेपछि अब यसलाई चाहिँ कन्टिन्यू गर्दै, अब त्यो एउटा चाहिँ त्यो त्यो जुन विद्यालय थियो त्यो भूकम्पपछि बनेको पक्की जुन चाहिँ संरचना बनेको पहिलो विद्यालय थियो, त्यो ऱ्यापिडली हामीले काम गऱ्यौँ.
त्यसपछि अब विभिन्न क्षेत्रहरुमा हामीले चाहिँ अब काम गर्दै आइरा छौ यही अभियानमा हामीले चाहिँ अब यो टुरिज्म जुन चाहिँ अब त्यो टुरिज्म सेक्टर पनि अलिकति डिजास्टर भयो राम्रो भएन भन्ने अब विभिन्न त्यो भूकम्प आएपछि हुने नै भयो अब त्यो एउटा चाहिँ त्यसपछि अब नेपाल सेफ छ भन्ने एउटा चाहिँ सन्देश दिनुपर्छ भन्ने हिसाबले हामीले हाइक फर नेपाल भन्ने एउटा चाहिँ क्याम्पेन सुरु गर्यौँ त्यो हङकङबाट सुरु भएको अस्ति अगस्तमा मात्रै फेरि हामीले चाहिँ त्यो बेलायतमा पनि त्यो आयोजना गऱ्यौँ र नियमित रूपमा हङकङ र बेलायतमा अहिले त्यो भइ नै रहेछ र विभिन्न ठाउँहरूमा भइ नै रहेछ अब जुन स्वार्थको कुरा गर्नुभयो कस्तो भन्दाखेरि हो केही नै हदसम्म अब अरूको त मलाई थाहा भएन मेरो आफ्नो कुरा गर्दाखेरि म चाहिँ त्यो प्रमाणले सधैँभरि विदेश जान्छु भन्ने सोचले त्यो गएको पनि थिएन मेरो परिवारको कारणले गर्दाखेरि म त्यहाँ जानु पऱ्यो बच्चा त्यहीँ जन्मियो त्यो भएपछि एउटा चाहिँ लामो समय बसाइ भयो हो एउटा चाहिँ अब भूकम्प त्यो नआएको भए अथवा चाहिँ यो चाहिँ संस्था खडा नभएको भए अब नेपालमा आइदिन पनि थियो होला होइन अब केही लामो समय बसिन्थ्यो पनि होला आइदिएन इन द सेन्स केही लामो समय बसाइ लम्बिन्थ्यो होला तर यो भइसकेपछि यसलाई पनि अलिकति अगाडि बढाउनुपर्छ गर्नुपर्छ भन्ने मनसायले एउटा चाहिँ सोसियल सेक्टरमा पनि केही काम गरौँ भन्ने मनसायले नेपाल फर्केको अब स्वार्थ भन्नुहुन्छ भन्दा पनि त स्वार्थ एउटा चाहिँ सबैले अब फरक फरक विधामा काम गरेर हुन्छ तपाईँले पत्रकारिता गरिरहनु भएको छ अरूले एउटा चाहिँ अरू विधामा काम गरेर होलान् होइन जस्तै एउटा सोसियल काम गर्ने एउटा चाहना हो आफ्नो एउटा चाहना सुरुदेखि आफू पनि यसमा नेपालमै हुँदाखेरि पनि विभिन्न क्षेत्रमा हामी चाहिँ यो सोसियल एउटा संस्था नै नभए पनि विभिन्न कामहरू गर्दै आइरहेको सिलसिलामा आफूले गरेको विदेशमा बसेर बसेको ज्ञान सिपलाई होइन अब नेपालमा पनि के युटिलाइज गरौँ होइन यही मात्रै गर्ने भन्ने होइन अरू कामहरू पनि हामी गर्दैछौँ सोसियल त एउटा पार्ट भयो होइन त्यसरी काम गरौँ भने अब यसैबाट सबै चिज एउटा चाहिँ हुने गर्ने भन्ने त होइन होइन एउटा समूह हाम्रो एउटा टिम छ यो नेपालमा पनि विदेशमा पनि होइन विभिन्न सेक्टरको मान्छेहरूको इन्भल्भमेन्ट छ यसमा त्यसरी अब लिड गर्ने अब दुई चारजना संस्थामा त हुनै पऱ्यो होइन त्यो अन्तर्गत एज ए निर्देशकको रूपमा मैले चाहिँ म एकजना छु भनौँ न अरू साथीहरू पनि हुनुहुन्छ स्वार्थ भनेको त सोसियल काम नै हो समाजसेवा नै हो अब एउटा चाहिँ केही राम्रो काम गऱ्यौँ एउटा राम्रो सन्देश दिउँ आफूले विदेशमा सिकेको नेपालमा सिकेको ज्ञान र सिपलाई चाहिँ आउने पिँढीमा पनि हस्तान्तरण गऱ्यौँ केही नयाँ चिज नयाँ आइडियाहरूलाई इम्प्लिमेन्ट गरौँ भन्ने नै हो सर त्यसमा अरू त केही पनि छैन जस्तै यस्तो फिल्डमा हात हाल्दाखेरि काम गर्दाखेरि चुनौतीहरू के देख्नुहुन्छ अब चुनौतीहरू त अब यसलाई के भन्ने अब चुनौती ठाने भने त चुनौ सबै काममा चुनौती नै छ होइन यसलाई अब सहज ढङ्गले लियो भने सहज पनि हुन्छ होइन अब अहिले सबै अब अघि तपाईँले सुरु गर्दा नै यो अन्तर्वार्ता हामीले कुराकानीकै सुरुमै भन्नुभयो जस्तै अब विभिन्न किसिमको एनजिओ आइएनजिओहरूप्रतिको एउटा अविश्वास होइन अब हामीले देखेको सबभन्दा ठुलो चुनौती र हामीले साथीभाइहरूमा गफ गर्ने पनि जस्तै कुनै सेक्टरमा हामी यो गर्दैछौँ है भनेर भन्ने बित्तिकै मान्छेले यसले के गर्न खोज्यो भन्ने किसिमको होइन एउटा चाहिँ ठ्याक्कै त्यो अलिकति नकारात्मक किसिमको सोचाइ होइन अब जस्तै भनौँ न जस्तै अब म 10 वर्ष करिब करिब हङकङमा बसेँ सबै चिज राम्रो थियो त्यो हुँदाहुँदा अहिले सडन केही समयदेखि म नेपालमा छु होइन 2 वर्षदेखि अब आउने जाने त भइ नै रहेछ अनि मान्छेहरूले यहाँ बसेको मान्छे त्यहाँ छोडेर के गरिरहेछ भन्ने कुरा एउटा चाहिँ भनौँ न त्यो नै एउटा च्यालेन्ज छ त्यही नै छ तर सबै मान्छेलाई अब सबैको पृष्ठभूमि थाहा हुँदैन होइन अब भनौँ न अब त्यो भन्दै हिँड्ने पनि कुरा भएन त्यो हिसाबले अब काम गर्दै जाँदाखेरि अब हामीले चाहिँ निष्पक्ष ढङ्गले एउटा चाहिँ ट्रान्सपेरेन्ट वेमा काम गरिरहेछौँ भन्ने लाग्छ जे जति कामहरू गरिरहेछौँ त्यो हिसाबले अब यो च्यालेन्जहरू त सबै क्षेत्रमा एउटा चुनौतीहरू त जस्तै के देखिन्छ निर्मलजी भन्दाखेरि नेपालमा जति पनि सङ्घ संस्थाहरू खुले जति पनि एनजिओहरू आइएनजिओहरू चलिरहेछ नि हजुर हेर्दाखेरि चिटिक्क देखिने भयङ्कर गरिरहेछ जस्तो देखिने भित्र रूपमा दुर्गन्धित हुने यो परिपाटी देखिरहेछ हजुर त्यस अर्थमा पनि यहाँलाई म त्यो प्रश्न सोधिरहेछु होइन डेफिनेट तपाईँले भन्नुभएको कुरा कतिपयसम्म जायज होला जायज नै होला होइन तर अब सबै चिजलाई त्यसरी हेर्नु मिलेन किनभने कसैले अब त्यो हिसाबले काम पनि गर्नुभयो होला होइन तपाईँले भने जस्तै कतिपय राम्रो काम गर्नेहरू पनि त हुनुहुन्छ नि त होइन पोजिटिभ वेमा काम गर्ने यहाँ सकारात्मक कामै भएको छैनन् भन्ने त होइन फेरि होइन धेरै राम्रो काम गर्नेहरू पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ होइन अब त्यो हिसाबले चाहिँ हेर्दाखेरि अब यसलाई चाहिँ जसले राम्रो काम गर्नुभएको छ त्यो राम्रो चिजलाई प्रमोट गर्नुपर्छ अगाडि बढाउनुपर्छ भन्ने हो आखिरमा अब त्यो त्यस्ता किसिमका तपाईँले भने जस्तै दुर्गन्धित भएका फैलाउने अथवा चाहिँ अहिले नेगेटिभ वेमा नकारात्मक कामहरू गर्ने त आफै पन्छिँदै जाने हो त्यसमा त ठ्याक्कै के छ जुन ठाउँमा तपाईँहरू पुग्नु भएको छ जुन स्तरमा तपाईँहरू काम गर्नुभएको छ राज्यको उपस्थिति कस्तो देख्नुहुन्छ यसमा पनि म के भन्छु भने अब यसमा चाहिँ ठ्याक्कै सबै काममा चाहिँ राज्यले नै सहयोग गर्नुपर्छ राज्यले गर्यो भने मात्रै हुन्छ भन्ने पनि होइन जस्तो लाग्छ मलाई चाहिँ
अब यो सबैको आफ्नो आफ्नो एउटा लेभल आफ्नो आफ्नो लेभलबाट गर्ने तहबाट गर्ने कामहरू छन् त्यो हिसाबले हामीले के गर्न सक्छौँ भन्ने इम्पोर्टेन्ट कुरा हो हाम्रो लेभलबाट गर्ने काम राज्यले गर्ने काम त राज्यले गरि नै रहेछ होइन अब कतिपय चिजहरूमा काम गर्दाखेरि समन्वय चाहिन्छ अब समन्वय मिलेरै काम गर्नुपरि सोसियल अर्गनाइजेसन र एउटा राज्यको संयन्त्र मिलेरै गर्नुपर्ने ठाउँहरू पनि हुन्छन् त्यस्ता ठाउँहरूमा तपाईँले भने जस्तै ठ्याक्कै अब चाहिँ अब तितो यथार्थ हो यो सेक्टर यसमा मात्रै होइन सबै सेक्टरमा अब कतिपय ठाउँमा सहयोग पाउनुपर्ने अब दोषै लगाउने पनि होइन अब हाम्रो सबै संयन्त्र त्यस्तै छ त्यो अलिकति अब त्यो त्यो पनि एउटा चुनौती हो त्यो पनि एउटा गाह्रो छ मतलब सहयोग लिनलाई गर्नलाई त फाइनेन्सियली मात्रै होइन अरू चिजहरूमा पनि जस्तै सामान्य सहयोग लिनलाई पनि त्यो गाह्रो चाहिँ छ होइन अब त्यो चुनौती छ त्यसलाई चाहिँ त्यो सबै चिजलाई चिर्दै अब सामाजिक काम गर्ने भने नै यस्तै हो होइन अब सबै चिजलाई चिर्दै अगाडि बढ्नुपर्छ मैले खास बुझ्न खोजेको कुरा के हो भने तपाईँहरू जुन क्षेत्रमा काम गरिराख्नु भएको छ जुन क्षेत्रमा तपाईँ पुग्नुहुन्छ नि हजुर राज्यबाट त्यहाँका जनताहरूले कति न्याय पाएका छन् कतिको जनताहरू खुसी छन् त्यो पनि तपाईँहरू अध्ययन गर्नुभयो नि त्यो त अब त्यही भने नि अब राज्यले गर्ने ठाउँमा गरेर होला होइन अब त्यो सबै ठाउँमा पुगेका छन् भन्ने त होइन जस्तै अब सामान्य अब यो उनी गरौँ न जस्तै भूकम्पै पछि अब धेरै सहयोगहरू नेपालबाट पनि भयो इन्टरनली धेरै सहयोगहरू यहीँको होइन जनताहरू सबै जागेर नै होइन पुग्नुपर्ने ठाउँमा कतिपय अपुग ठाउँमा राज्य नपुगेको ठाउँमा सामान्य होइन जनताहरू नै पुगेर सहयोग भयो अब विदेशबाट त्यस्तै किसिमको सहयोगहरू भयो होइन एक हिसाबले हामी त्यहाँ बसिरहेको मान्छे यहाँ आएर होइन एउटा त्यो दूरदराज त्यो गाउँमा सिन्धुपाल्चोकको गाउँमा गएर होइन त्यो घरहरू बनायौँ गऱ्यौँ त्यसले केही हदसम्म त राहत पुग्यो होइन अब सबै ठाउँमा त्यति ठुलो डिजास्टर आएको ठाउँमा सबै ठाउँमा फेरि सरकारै पुग्न सक्ने सम्भावना पनि थियो थिएन हाम्रो राज्य संयन्त्रले त्यसलाई चाहिँ सबै चिजलाई अब त्यो पुर्याउन सक्ने सम्भावना थियो कि थिएन होइन त्यो हिसाबले अब यो सबै व्यतिथिहरू छ त्यो हुँदाहुँदै पनि अब अगाडि बढ्नुपर्छ भन्ने हो एउटा मनसा नै अब त्यो राज्यले गर्यो गरेन तपाईँले भने जस्तो अब त्यो त सबै ठाउँमा त्यो त छँदै छैन नि त्यो त पुगेन नै छैन के छ तपाईँहरू कतिजना टिम हुनुहुन्छ कसरी काम गरिराख्नु भएको छ यस्तो छ हाम्रो चाहिँ यसमा चाहिँ ठ्याक्कै यो अब दर्ताको हिसाबले त पाँचजना बोर्ड अफ डाइरेक्टर हामी छौँ त्यसमा चाहिँ हाम्रो एकजना चाहिँ हाम्रो साप्ताहिक नारीकै प्रधान सम्पादक सुभाष ढकाल हुनुहुन्छ अनि पुरानो चाहिँ उहाँ पनि कान्तिपुरमै फोटो एडिटर हुनुहुन्थ्यो विकास श्रोणियार त्यसपछि मुकुन्द बोगटी भन्ने हुनुहुन्छ एकजना खड्ग परियार भन्ने हुनुहुन्छ उहाँ चाहिँ डब्लुएफमा हुनुहुन्छ आइएनजिओमै कार्यरत हुनुहुन्छ अहिले त्यसपछि सुरज गुरुङ जो हङकङमा व्यवसाय हुनुहुन्छ र तुलसी कुमार गुरुङ भन्दै पनि उहाँ चाहिँ टेकान्दोको नेपाल हङकङको हङकङ टेकान्दोकै हेड कोच हुनुहुन्छ उहाँ चाहिँ त्यो टिम त अब यसरी हामी छौँ तर त्यो हुँदाहुँदा पनि के छ भने यसको एउटा ब्युटिनेस मलाई के लाग्छ भने एउटा संस्था यो संस्था भन्दा पनि एउटा भावना हो कि वी विल राइज भन्दाखेरि सबै सेक्टर राइज भयो भने होइन सबै क्षेत्र राइज हुने भयो भने नै समग्र समाजको विकास हुने हो राइज हुने हो भन्ने एउटा चाहिँ यो सोसियल एउटा क्याम्पेन हो होइन यसमा चाहिँ अब संस्था चलाउनलाई गर्नलाई सडन मान्छे त समुदाय त्यहाँ इन्भल्भ हुनै पऱ्यो तर एउटा ब्युटिनेस के छ भन्दाखेरि एउटा राम्रो पछि सबै क्षेत्रको मान्छेहरूको इन्भल्भमेन्ट छ यसमा तपाईँले एउटा पत्रकार पनि पाउनुहुन्छ एउटा कलाकार पनि पाउनुहुन्छ एउटा डक्टर पनि पाउनुहुन्छ एउटा इन्जिनियर पनि पाउनुहुन्छ एउटा पाइलट पनि पाउनुहुन्छ होइन हरेक क्षेत्र खेलाडीहरूको पनि इन्भल्भमेन्ट छ त्यस्तो किसिमको विभिन्न एक्टिभिटीहरू हामीले एउटा इभेन्ट प्रोग्राम हामीले गर्दाखेरि सबै क्षेत्रको मान्छेहरूलाई इन्भाइट पनि गर्ने गरेका छौँ त्यसको ब्युटिनेस भनेको त्यो अब कार्यरत एक्टिभली काम गर्ने त संस्थामा जहाँ पनि चाहियो नै होइन त्यो भन्दा भन्दै पनि सबैको एउटा चाहिँ सदाशयता सबैको सहयोग यसमा छ त्योले गर्दाखेरि नै हामी चाहिँ एउटा हामीलाई त्यो काम गर्ने एउटा ऊर्जा होइन एउटा चाहिँ के गर्नुपर्छ समाजको लागि होइन आफ्नो क्षेत्रको लागि देशको लागि भन्ने एउटा ऊर्जा नै त्यही चिजले दिइरहेको जस्तो लाग्छ मलाई चाहिँ के छ अब नेपाल हरेक दृष्टिकोणले हेर्दाखेरि यद्यपि सकारात्मक आशा पनि छ कहीँ कतै यो सङ्घीयतासँगै मुलुकमा केही परिवर्तन होला भन्ने पनि छ आशा हजुर कहीँ कतै कतै देश 21औँ शताब्दीबाट कतै 16औँ शताब्दीतिर फेरि जाने हो कि भन्ने आशंका पनि छ तपाईँ स्थलगत अध्ययन गर्दाखेरि सँगै पत्रकार पनि सँगै मिसिएर तपाईँ जानुहुन्छ हजुर के देख्नुहुन्छ नेपालीको अवस्था अहिले होइन कम्पेरिटिभली अलिकति ब्याक भएर हामीले अब 8-10 वर्ष अगाडिको पछाडि फर्केर हेर्दाखेरि र अहिलेको हेर्दाखेरि चाहिँ हो ऱ्यापिडली अब यस्तो छ मेरो आफ्नै अनुभवमा पनि जस्तै अब हङकङ बसाइ क्रममा विभिन्न देशहरू मेरो एउटा रुचि पनि एउटा भ्रमणमा पनि मलाई एउटा रुचि भएको नाताले
विभिन्न देशहरू भ्रमण गर्ने अवसर मिल्यो, नेपालमा पनि विभिन्न ठाउँहरू म घुमिरहेको छु. अब त्यो जुन विदेशमा जसरी चाहिँ ऱ्यापिडली डेभलप भइरहेछ त्यो हिसाबले त अब छैन नै, धेरै गाउँहरू सुन्ने छ हो, त्यो त छ नै, त्यसमा चाहिँ छैन. अब त्यो हुँदै भएन भन्ने पनि होइन, फेरि अब हामी यही बुटवल, मेरो जन्म त यहीँ बुटवलमै भयो, भैरवमा मेरो अध्ययन सबै हुर्काई पढाइ सबै त्यहीँ भयो. त्यो हेर्दा हेर्दै हेर्नु, अब आजभन्दा 10 वर्ष अगाडिको अथवा 15 वर्ष अगाडिको यो ठाउँ र अहिलेको ठाउँ त धेरै परिवर्तन भएको छ नि त, होइन? अब सबै सुविधाको दृष्टिकोणले, बाटोघाटोको दृष्टिकोणले हो, कतिपय ठाउँमा पुग्न पर्ने ठाउँमा तपाईँले भने जस्तै गाउँको दूरदराजमा अझै पनि राम्रो विकास भएन होला भन्ने होला, तर जुन ऱ्यापिडली स्पिड जसरी जानुपर्ने भएन होला, तर हुँदै नभए पनि होइन. एउटा समग्र रूपमा भन्दाखेरि अब विकास गर्ने ठाउँहरू, सम्भावनाहरू धेरै छ र हुन्छ भन्ने नै मलाई लाग्छ. र तपाईँलाई एउटा फ्याक्टमा के सुनाउँछु भन्दाखेरि, मैले सधैँ साथीभाइहरूसँग पनि गफ गर्ने गरेको, जस्तै म हङकङ बसाइ भइसकेपछि जहिले पनि नेपाललाई सिङ्गापुर बनाउने, सिङ्गापुर बनाउने भनेर नेताहरूबाट सुनिरहेको भाषण सुन्नु, अनि चाहिँ स्विजरल्यान्ड जस्तो देश चाहिँ नेपाल भन्ने सुनिरहेको, अनि जहिले पनि मलाई कौतूहल त सिङ्गापुर कस्तो रहेछ भन्ने किसिमको मनमा आइराख्ने, र पहिलो भ्रमण मैले हङकङ पछिको पहिलो भ्रमण मैले सिङ्गापुर गरेँ, र त्यसपछि म चाहिँ स्विजरल्यान्ड घुम्न गएको थिएँ, किनभने त्यो कौतूहल त तपाईँले भने जस्तै त्यो भाषणमा जहिले पनि भन्ने सुनाइ आइरहेको. अनि स्विजरल्यान्ड फर्केर आएपछि यो भूकम्पभन्दा अगाडि हो, मैले भने 2 हप्ता अगाडि हामी चाहिँ त्यही जोमसोम मुक्तिनाथ भ्रमणमा गएको थियौँ. अनि मैले एउटा के कम्पेयर गरेँ भने, जस्तै मेरो आफ्नो अनुभव, मान्छे अरूले कसरी लिनुहुन्छ भन्दा पनि, त्यो जुन याङफ्राउ भन्ने ठाउँमा, त्यो स्विजरल्यान्डको त्यो ठाउँमा, त्यो युनि करिब करिब 4500 मिटरको हाइटमा छ त्यहाँ, त्यो ठाउँमा हामी घुम्न गएका थियौँ. अनि त्यसपछि फर्केर आउँदाखेरि चाहिँ जुन जुन जोमसोम मुक्तिनाथ गयौँ र कम्पेयर गर्दाखेरि सुविधाको दृष्टिले त उनीहरू धेरै अगाडि सम्पन्न छन्, त्यहाँ चाहिँ करिब करिब 110 वर्ष अगाडि त्यो रेल पुगिसकेको रहेछ, हामी रेलै चढेर गएको हो 45 मिटरको हाइटमा, होइन? र जोमसोम मुक्तिनाथ पनि माथिसम्म गाडीमा गयौँ. तर साँच्चीकै भन्दाखेरि सुन्दरताको दृष्टिकोणले मैले त्यो नेपाल आफ्नो देश भन्ने त एक ठाउँमा छँदैछ, होइन? राम्रो लाग्ने, आफूलाई चाहिँ प्यारो लाग्ने ठाउँ त छँदैछ, तर त्यो भनेर होइन, एउटा चाहिँ नर्मल मान्छेको रूपमा मैले चाहिँ तुलना गर्दाखेरि त्यो ठाउँभन्दा त्यसलाई विकास गर्न सक्ने हो भने त्यो जोमसोम मुक्तिनाथ चाहिँ धेरै राम्रो छ हरेक दृष्टिकोणले, होइन? त्यसको नेचुरल ब्युटी, होइन, एउटा चाहिँ त्यो त्यो सबै चिजले, होइन, त्यो त्यो मान्छेलाई एउटा पर्यटकलाई आकर्षण गर्ने चिजहरू मैले त्यहाँभन्दा धेरै पाएँ कि. अनि त्यो चिजहरूले पनि मलाई वास्तवमा अहिले पछिल्लो समयमा नेपाल बस्नलाई अलिकति लालायत बनाएको, घजघजाएको, होइन? अनि कतिपय मैले एउटा प्राय, अब यहाँ यो बस्न लागेपछि 2 वर्षको दौरानमा पटक पटक सुन्ने गरेको, तिमी कहिले फर्किन्छौ, होइन, कहिले हङकङ जाने, जस्तै मेरो घरको काम पनि थियो, मेरो घर बनाउने कामले पनि म अलिकति इङ्गेज भएँ, लामो समय 1.5 वर्ष जति लाग्यो, अहिले करिब करिब सकियो. अनि त्यो त्यो चाहिँ वास्तवमा अब त्यो विदेश बसिसकेको मान्छेलाई कहिले जान्छौ भन्ने नै हुँदो रहेछ कि. वास्तवमा मैले तपाईँलाई भने नि, म चाहिँ त्यहाँ बस्दाखेरि चाहिँ सधैँ पर्मानेन्ट बस्छु भन्ने मेरो त्यो सोचाइ नै थिएन पहिला, होइन? अहिले पनि फेरि जाँदै नजाने भन्ने पनि होइन, जाने आउने होला, जानुपर्छ, सिक्नुपर्छ भन्ने हो, होइन? तर त्यो चिजहरू एउटा आफूलाई के लाग्यो भने, म एउटा एउटा चाहिँ त्यो विभिन्न देशहरू घुम्दाखेरि, त्यहाँ बस्दाखेरि, काम गर्दाखेरि एउटा कन्फिडेन्ट लेभल चाहिँ मान्छेको बढाउँदो रहेछ कि, होइन? त्यो के अब यति भएपछि त म यहीँ बसेर पनि केही गर्न सक्छु भन्ने खालको एउटा चाहिँ भावना, एउटा त आत्मविश्वास जगाउँदो रहेछ, होइन? त्यो चिजले भनौँ न, अब जस्तै सोसियल कामले नै सबै चिज अब यसैबाट गरेर हाम्रो चाहिँ लालन पालन अब त्यो यसैबाट चाहिँ हुने भन्ने भएन, होइन? एउटा त काम हो, यो चाहिँ मैले पनि आफू समाजमा मेरो पनि कन्ट्रिब्युसन हुनुपर्छ भन्ने मात्रै हो कि. हामीले यो जस्तै मैले अघि तपाईँको नाम लिएँ, त्यो सबै आफ्नो आफ्नो ठाउँमा स्थापित नामहरू हो, सबैले आफ्नो आफ्नो कामहरू गरिराख्नु भएको छ, होइन? हामीहरू अफिसमा काम गर्नेहरू केही स्टाफहरू हुनुहुन्छ, उहाँहरूले त्यो आफ्नो हिसाबले गरिराख्नु भएको छ एक्टिभिटीहरू गर्दा. अब आफू हामी इन्भल्भ हुने ठाउँमा हामी इन्भल्भ हुन्छौँ, होइन? अफिसमा गर्ने कामहरू त भइ नै रहेछ, होइन? स्टाफहरूबाट पनि त्यो कामहरू जो इन्भल्भ हुनुहुन्छ उहाँहरूले गरि नै राख्नु भएको छ. त्यो हिसाबले त्यो बाहिर हामी काम गरेर पनि हाम्रो जुन एक्सपर्टिज छ, हामीले सिकेको ज्ञान सिपहरू छ, त्यो चिजलाई जस्तै हाम्रो कनेक्सनबाट हुने कामहरू, होइन, त्यो कामहरू त गर्न सक्ने भयो नि त. त्यो हिसाबले त्यो चिजहरू चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउने हाम्रो चाहिँ प्रयास हो. एकदिन अन्त्यमा छौँ, हजुर. सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको छ, हजुर. यद्यपि सुख सुविधा यस आरामा हरेक कुरा थियो, त्यो छाडेर भए पनि यो क्षेत्रमा गर्नुपर्छ भन्ने सोचका साथ यहाँ आउनुभयो, हजुर. गरिराख्नु भएको छ, हजुर. चुनौतीका बिच पनि काम भइरहेछ, हजुर. अन्त्यमा यो टेलिभिजन मार्फत तपाईँ के भन्न चाहनुहुन्छ? यसमा त पहिला त म एकचोटि फेरि धन्यवाद दिन चाहन्छु तपाईँलाई र बुद्ध टेलिभिजनलाई आफ्नो एउटा कुरा राख्ने एउटा मौका मिल्यो.
र मेन कुरा त के भन्दाखेरि यही तपाईले भन्नुभयो नि सबै चीज हुँदा हुँदा पनि किन नेपाल बसिरा गरिरा हैन उनी त म त एउटा के भन्छु नि मैले त मेरो बच्चा छोरालाई पनि त्यहाँ चाहिँ नेपाली भाषा पढ्न उ गर्न त्यहाँ त त्यो छैन चाइनीज भाषा हो त्यो कारणले गर्दाखेरि उलाई पनि यही ल्याएर भर्ना गरेछु मैले हैन अस्ति म हङकङ लिएर जाँदाखेरि धेरैले मलाई चाहिँ किन लिएर गएको यहाँ पढिराको बच्चाला भन्ने पनि हो के तर के भन्यो नि आफ्नो भाषा आफ्नो आफ्नो भाषा मातृभाषामा त ज्ञान हुनुपर्छ भन्ने हिसाबले यहाँ लिएर पढाएर उले गरिरहेछ अब यो हिसाबले के भन्दाखेरि यो यो तपाईको के भन्दाखेरि अब यो चाहिँ विदेशमा बस्ने गर्ने एउटा चाहिँ एउटा म के भन्छु भने विदेशमा जानै हुन्न बस्नै हुन्न भन्ने होइन हैन तर त्यहाँको ज्ञान सिपलाई चाहिँ फेरि नेपालमै आएर गर्नुपर्छ भन्ने पनि छैन विदेशमै बसेर पनि धेरैले कामहरू गरिराख्नु भएको छ नेपालमा हैन हाम्रो हङकङकै साथीभाइहरूले पनि नेपालमा कतिपयहरू त्यो मिडियामा आउँदैन बाहिर आउँदैन तर नआएर पनि धेरै कामहरू गरिराख्नु भएको छ नि एउटा चाहिँ सबैले आफ्नो आफ्नो सेक्टरबाट धेरै थोरै केही न केही गर्न सक्छ हैन आफूले गर्न सक्ने चीजहरू चाहिँ आफ्नो टोल छिमेकमा गाउँमा केही सामाजिक काम गर्ने एउटा चाहिँ भावना जाग्नुपर्छ गर्नुपर्छ भन्ने नै लाग्छ त्यही नै हो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद हजुर थ्याङ्क यू सो मच हजुर धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले काम हामीले कुराकानी गऱ्यौँ विल राइज फाउन्डेसनका डाइरेक्टर जो सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व निर्मल श्रेष्ठसँग उहाँसँग यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार